नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ काठमाडौँ युट्युब च्यानल। आज हामी तपाईँहरूलाई काठमाडौँको मध्य क्षेत्रमा रहेको रानीपोखरी मन्दिरको केही दृश्यहरू देखाउन गइरहेका छौँ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ रानीपोखरी मन्दिर। विक्रमसम्म 2072 सालको महाभूकम्पले पूर्ण रूपमा क्षति भएको यस मन्दिर गत कार्तिक 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। उद्घाटनका बेला सजी सजावट रहेको यस मन्दिर तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। लेउ लागेर पानी पनि नदेखिने अवस्थामा गइसकेको छ। काठमाडौँ महानगरको स्वामित्वमा रहेको यस रानीपोखरी मन्दिर परिषद सरसफाइ बाहिरी गार्डेनमा सरसफाइ भए तापनि पानीको सरसफाइमा भने कुनै ध्यान गएको देखिँदैन। तपाईँहरू पनि दृश्यमा देख्न सक्नुहुन्छ। उद्घाटन सत्रमा यस्तो अवस्थामा रहेको तपाईँ देख्न सक्नुहुन्छ। एकदम स्वच्छ रहेको पानी हालको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। दृश्यमा लेउ लागेर भित्री पानी नदेखिने अवस्थामा पुगिसकेको छ। देख्न सक्नुहुन्छ दृश्यमा लेउ लागेर पूर्ण रूपमा एउटा मन्दिरको अवस्था र पोखरीको अवस्था। मानिसहरूको बाहिरी क्षेत्रमा चलपल रहे तापनि भित्री मन्दिर भने भाइटिकाको दिन मात्र खुल्ने भएकाले यस मन्दिर परिषद सर्वसाधारणका लागि बाहिरी रूपमा चासो भने तापनि भित्री हेर्न र घुम्न भने कुनै अनुमति छैन। विक्रम सम्वत 2072 सालको भूकम्पले क्षति भएपछि यस मन्दिर गत कार्तिक 5 गते मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। राजा प्रताप मल्लले आफ्नो छोरा खुसी बनाउनका लागि इस्वी सम्वत 1665 यस रानीपोखरी मन्दिरको 5 वर्ष लगाएर निर्माण गर्नुभएको थियो। 180 मिटर लम्बाइ, 140 मिटर चौडाइसहित 65.13 आना क्षेत्रफल गटेको यस मन्दिर काठमाडौँको मध्य भागमा अवस्थित छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस क्षेत्रको। हामीले यसभन्दा अगाडि पनि यस मन्दिरको विभिन्न जानकारी गराउँदै आएका थियौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। फेरि पनि यस्तै भिडियोहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।